धनकुटाको भेरेटारमा रहेको पाथिभारा मन्दिर भक्तजनको केन्द्रबिन्दु बनेको छ धनकुटा नगरपालिका चार भेरटारमा रहेको यस पाथिभारा मन्दिरमा सार्वजनिक विधाको दिन र शनिबार भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ भेरेटार बजारबाट आधा घण्टाको पैदल दूरीमा मन्दिर पुग्न सकिन्छ पाथिभरा देवीको मूर्तिलाई दुई सालमा मन्दिर स्थापना गरी पूजा गरिँदै आएको छ ताप्लेजुङ जिल्लाको प्रसिद्ध पाथिभारा देवीको शाखाको रूपमा स्थापना गरिएको यस मन्दिरमा दिनहुँ सयौं भन्दा बढीको संख्यामा आन्तरिक तथा भेडार भक्तजन आउने गरेका छन् पछिल्लो समय भेरिटार घुम्न आउने धार्मिक पर्यटकहरूका लागि पाथिवारा देवीको मन्दिर मुख्य गन्तव्य बनेको छ मन्दिरमा दर्शन गरेमा निसन्तानले सन्तान पाउने बोली नहुनेको बोली आउने र चाहेको इच्छा पूरा हुने जनविश्वास छ यहाँ कुखुरा परिवार र बोकाको बलि दिने गरिएको छ